There is a saying, a genius is the man who can do everything when everyone else around him is losing his mind. यो भनाइ अहिले यस समयमा एकदमै relevant हुन गएको छ because of news like this. Biggest crash in 28 years, market is continuously falling for 5 straight months. SIP stoppage ratio hitting 109%. सबैको portfolio is rate and panicking. Reason behind all this news is Indian market is crashing. Large cap index Nifty 50 15% down अनि Nifty next 50 25% down भएको छ र Midcap 150 is down by 22% अनि small cap 250 by 25%. On top of that, DeepSeek has shaken all tech stock in USA. It's chaos everywhere. र यस्तो समयमा कुनै पनि एडभाइस हामीलाई बेकार लाग्छ तर this is just a cycle. So यो कुरामा ज्यादा नसोच्नुहोस् र तपाई आफ्नो इन्भेस्टमेन्ट पोर्टफोलियो पनि सारै बेसी नहेरिरहनुहोस्. यसले तपाईलाई खाली unnecessary stress मात्रै दिन्छ. Market fall aren't going to stop just because you want them to. The fundamental truth of the market चाहिँ के हो भने it will rise and fall and we can't change that. This volatility, ups and down is risks of mutual fund investment. जुन कुरा मैले previous भिडियोमा तपाईहरुलाई बताइसकेको छु. But we can change our mindset to understand market downturns. So, आजको भिडियोमा we will try to understand why market is falling, some practical approach to handle every market crash with historic data, why this is the time to continue your SIP rather than stopping, lessons we should learn from market crash, why market is falling. FII, foreign institutional investor, ले आफ्नो इन्भेस्टमेन्ट लगातार बेचेर प्रॉफिट बुक गरिरहेको छ इन्डियन मार्केटबाट. 5 महिनाको अन्तरालमा FII ले लगभग 2 लाख करोड भन्दा ज्यादाको इन्भेस्टमेन्ट इन्डियन मार्केटबाट बेचिसकेको छ. 2025 मा मात्रै 1 लाख करोड जतिको इन्भेस्टमेन्ट बेचिसकेको छ. This is data on FII selling in last 5 months. FII को सेलिङ को मुख्य कारण एक्सपर्टहरूको भनाइ अनुसार के हो भने चाइनिज मार्केट धेरै एट्र्याक्टिभ भएको छ जसले पछिल्लो साल अथवा लास्ट 1 इयरमा मात्रै लगभग इन्भेस्टरलाई 40% भन्दा पनि ज्यादा रिटर्न दिएको छ. र FII को सेलिङ को दोस्रो कारण हाई भ्यालुएसन अफ इन्डियन मार्केट क्वार्टर 2 र क्वार्टर 3 मा डिमान्ड र कन्जम्सन स्लो भएकोले गर्दा कम्पनीको अर्निङ मार्केट एक्सपेक्टेसन भन्दा कम्ती भएको कारणले त्यो हाई भ्यालुएसन जस्टिफाई हुन सकेन. FMCG जायन्ट हिन्दुस्तान युनिलिभरको प्रॉफिट डिप भयो मोर देन 3% अन क्वार्टर 2 र राहुल जावा MD एन्ड CEO ले यसको कारण भनेको छ स्लो डाउन इन अर्बन डिमान्ड एन्ड कन्जम्सन. नट जस्ट HUL, सेम प्रब्लम विथ अदर FMCG कम्पनी लाइक नेस्ले इन्डिया, टाटा कन्ज्युमर एन्ड ITC. Also, क्वार्टर 3 मा लगभग 2300 कम्पनीजले लस रिपोर्ट गरेको छ. इन्डियन गभर्नमेन्टले यस कुरालाई एक्नोलेज गरेर कन्जम्सन र डिमान्ड बुस्ट गर्नको लागि यस पालिको बजेटमा 12 लाख सम्मको इन्कममा इन्कम ट्याक्स छुट दिएको छ. RBI ले पनि स्लो इकोनोमी बुस्ट होस् भनेर फेब्रुअरी महिनामा रेपो रेट 0.25 बेसिस पोइन्ट घटाएर 6.25 बनाएको छ. यसले मार्केटमा लिक्विडिटी बढाउने काम गर्छ र आउँदो MPC को मिटिङमा आजै रेपो रेट घट्ने सम्भावना देखिन्छ. ट्रम्पको रेसिप्रोकल टेरिफको धम्कीले सारा ग्लोबल मार्केट नै डराइरहेको छ. रेसिप्रोकल टेरिफको अर्थ के हो भने अरू देशले USA लाई जति इम्पोर्ट ट्याक्स लगाउँछ US ले पनि त्यति नै त्यो देशलाई ट्याक्स लगाउने कुरा चलिरहेको छ. रुपी डेप्रिसिएसन. इन्डियन रुपी विगतको 1 सालमा US डलरको तुलनामा लगभग 5% भन्दा ज्यादा घटेको छ. यदि FII ले आफ्नो इन्भेस्टमेन्टमा 10% रिटर्न कमायो भने उनीहरूको नेट रिटर्न खाली 5% हुनेछ. त्यसै कारण एक्सपर्टहरूको भनाइ अनुसार
एफआइआईहरू अल्टरनेट मार्केट जस्तै चाइनिज मार्केटमा सिफ्ट हुँदैछ फर बेटर रिटर्न्स। Let's see history how investment in market crash is more rewarding. हो ओभरअल मार्केट 20% भन्दा बढी क्र्यास भएको छ, तर के यसको मतलब हाम्रो देशको इकोनोमीको फन्डामेन्टल 6 महिनामा 20% खराब भएको हो त? If no, you should continue your investment. अब हेरौँ हिस्ट्रीले के भन्छ जब मार्केट क्र्यासको समयमा तपाईले इन्भेस्टमेन्ट सुरु गर्दा र तपाई इन्भेस्टेड रहँदा। युक्रेन रसिया वारले गर्दा पनि 21 अक्टोबर 2021 देखि 13 जुन 2022 सम्म मार्केट 19% डाउन भएको थियो। यदि तपाईले निफ्टी 50 इन्डेक्स फन्डमा बिफोर 21 अक्टोबर 2021 मा इन्भेस्ट गर्नुभएको भए फिलहालको मार्केट क्र्यासमा एडजस्ट भएर पनि तपाईको रिटर्न 20% भन्दा ज्यादा नै हुन्थ्यो। यदि तपाईले 13 जुन 2022 को आसपासमा इन्भेस्ट गर्नुभएको भए त्यसको रिटर्न लगभग 40% भन्दा ज्यादा हुन्थ्यो इभन आफ्टर करेन्ट मार्केट डाउनफल। अन्त बिफोर कोभिड क्र्यासमा इन्भेस्टेड अमाउन्ट अहिले 80% अप हुने थियो एन्ड if someone have invested in crash, then his return would be more than 160%. त्यसै कारण market crash is the good time to start your investment through SIP and to stay invested. Why? This is the time to continue your investment in SIP rather than stopping. Charlie Munger said, the big money is not in the buying and selling but in the waiting. Market crash हुँदा के बेनिफिट हुन्छ भने क्वालिटी स्टकको प्राइस पनि कम्ती हुन्छ अनि गुड भ्यालुएसनमा आएको हुन्छ। खराब स्टकको प्राइस त झन् धेरै कम्ती हुन्छ। सो यो टाइममा म्युचुअल फन्डमा इन्भेस्टेड रहनु अनि इन्भेस्ट गर्नु एकदम फाइदामन्द हुन्छ किनभने यो टाइममा फन्ड म्यानेजरले ब्याड स्टक बेच्ने अनि गुड स्टकलाई राइट भ्यालुएसनमा एड गर्ने मौका पाउँछ। त्यसै कारण मार्केट क्र्यास इज बेस्ट टाइम टु स्टार्ट इन्भेस्टमेन्ट एन्ड टु स्टे इन्भेस्टेड। द रियल सिक्रेट टु SIP सक्सेस, टाइम इन द मार्केट इज मोर इम्पोर्टेन्ट देन टाइमिङ। यदि तपाईको इन्भेस्टमेन्ट लसमा छ भने डोन्ट सेल इन प्यानिक, स्पेशली इफ यु हेभ इन्भेस्टेड फर 10-12 years. This is actually the time to add more money to your investment. किनभने SIP एउटा डिसिप्लिन हो एन्ड SIP को मतलब नै एक्टिभली म्यानेज नगर्नु हो। SIP work best in long term. Lessons to learn from this crash. Ignore market noise. जब मार्केटले राम्रो पर्फर्मेन्स दिन्छ, everyone gives upside target. जस्तै Sensex going to reach 1 lakh, Nifty 50 will reach 30k by 2025 like that. And when market falls down, everyone gives downside target like Nifty 50 will go below 20k. Sell everything and wait for recovery. Right now, everyone is talking about overvaluation of mid cap and small cap. जब PE रेशियो एनालाइज गर्दा maximum PE अगस्त 2024 मा थियो and that time same person did not warn about overvaluation. मार्केटको टप अनि बटम कसैले प्रेडिक्ट गर्नु सक्दैन. Still, we do speculation. That's why we all should only follow one person advice while investing in market, that is Warren Buffett. What he says, be greedy when others are fearful and be fearful when others are greedy. He is the one who was keeping more cash from October 2024. Small and mid cap को रिटर्न देखेर 1-2 सालमा पैसा डबल गर्छु भन्ने सोच राखेर इन्भेस्ट गर्नु भएको छ भने then don't invest in equity market. Remember, जुन इन्भेस्टमेन्टले ज्यादा रिटर्न दिन्छ त्यो नै ज्यादा करेक्सन पनि हुन्छ. लाइक स्मल एन्ड मिड क्याप जुन यो मार्केट फलमा पुरा डाउन भएको छ.
Keep in mind, SIP investment will give reward to only long-term investors. Stop buying after looking previous year top performing mutual funds. Last 2-3 years ma mid and small cap ले पूरा return दिएको छ अनि धेरैले त्यो देखेर mid and small cap मा मात्र invest गरेको छ and now their portfolio is down by more than 30%. So, always diversify your fund while investing. Put maximum investment in large cap, then mid cap and small cap. यसो गर्नाले तपाईको पोर्टफोलियो मार्केट क्र्याश हुँदा ज्यादा लस हुने कम सम्भावना हुन्छ. Don't chase penny stocks. किनभने penny stocks are low price shares र यसमा इन्भेस्ट गर्नु एकदम ज्यादा रिस्की हुन्छ.